हेलो गाइज, आज मैले डिजाई को मेभिक मिनी 2 ड्रोन अनबक्सिङ गर्न गइरहेको छु। मैले अर्डर गरेको थिएँ अनि अहिले आइपुगेको छ। यो सानो चिटिकै परेको छ यो बक्स। अनि यो बक्स मैले खोल्दैछु। यो बक्सभित्र चाहिँ ल हेर्नुहोस्, एउटा यस्तो सानो झोला र छ चिटिकै परेको। यो झोलाभित्र चाहिँ के छ त है, के यसको एक्सेसरिज के आउँछ। यहाँ चेनमा यहाँ लक गरेको रहेछ। यसलाई चाहिँ काट्नु पर्ने हुन्छ। यसलाई काटिसकेपछि यसरी चेन खोलेर यहाँ भित्रको यसको एक्सेसरिज, यसको पार्ट्सहरू चाहिँ हामीले देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर यसरी राखेको छ। सबैभन्दा पहिले यो सायद हुनसक्छ यो कन्ट्रोलर जस्तो छ, रिमोट कन्ट्रोलर। यहाँ पनि प्लास्टिकले प्याक गरेको हुन्छ। एकदमै सानो छ, यो कम्फोर्टेबल छ, जति बोकेर हिँड्न पनि मिल्ने। ल हेर्नुहोस्, यो चाहिँ रिमोट कन्ट्रोलर है, आरटिआर भन्छ यसलाई। यहाँ यसमा चाहिँ यसको डाटा, यो बक्सभित्र चाहिँ के छ त, यो बक्सभित्र यो डाटा केबल छ। यो चाहिँ मोबाइलमा कनेक्ट गर्नको लागि है, हाम्रो आइफोन, एन्ड्रोइड होइन, जुनै पनि फोनको लागि चाहिँ यहाँ टाइप सी अनि नर्मल आइफोनको दिएको हुँदो रहेछ। र यो चार्जर, यो चाहिँ कम्बो हो। अनि त्यो एउटा ब्याट्री चाहिँ ड्रोनभित्रै हुन्छ, दुईवटा चाहिँ एक्स्ट्रा आएको हुन्छ। एकदमै सानो चिटिकै परेको छ यो ब्याट्रीहरू पनि है। अब भनेको यो सानो कार्टुन बक्स छ, यो भित्र चाहिँ क्याटलग हुन सक्छ। क्याटलगै हो। अनि अरू भनेको मेन ड्रोन भनेको चिज छ, सानो छ है। यो जम्मा 249 ग्रामको मात्रै छ। ल हेर्नुहोस्, हातमै चाहिँ यसरी अट्छ है, सानो मोबाइल जति माथि छ। ठिक्कै सानो परेको छ, हेर्दा चाहिँ खेलाउन जस्तो मात्रै छ, तर यसको रेन्ज चाहिँ, यसको पावर चाहिँ एकदम ठुलो छ है। यो 10 किलोमिटरसम्म डिस्टेन्स यसको दूरी छ भने, हाई एल्टिट्युड भनेको चाहिँ यसको 500 मिटरसम्म माथि जान्छ। अनि यसको चाहिँ फुल 4K रेजुलेसन छ यसको। ल यसलाई पंखा फिजाउँदा चाहिँ यस्तो देखिन्छ। ल यो अनि त्योभन्दा अरू चाहिँ के छ त यो बक्सभित्र। ल यो चाहिँ यसको पंखा एक्स्ट्रा पंखा पनि आउँदो रहेछ। दुईटा, दुई सेट 3 सेट पंखा आउँदो रहेछ है। यो हाम्रो DJI मेभिक मिनी 1, 2हरूको चाहिँ अब इनकेस पंखा कतै ठोकेर पंखा भाँच्यो भने चाहिँ नेपालमा पाइँदैन है यो चाहिँ। अनि बाहिरदेखि नै अर्डर गर्नुपर्छ, एकदमै महँगो पर्छ। अनि एकजना मेरो साथीको चाहिँ मिनी थियो, उसको चाहिँ अनि पंखा भाँचेर अहिले त्यतिकै बसिरहेछ है, त्यही भएर। अनि यो मिनी 2ले चाहिँ अपडेट गरेर पंखा पनि एक्स्ट्रा हालेको रहेछ। अनि ल हेर्नुहोस्, ड्रोन भनेको चाहिँ यही हो, सानो छ है। यसको ठ्याक्कै अगाडि गिम्बल क्यामेरालाई पनि लक गरेको रहेछ। अनि यो पहिलेको 1मा चाहिँ यो पेटी थिएन है, यसले चाहिँ टक्कसँगले यो यसरी पेटी पनि हालेको रहेछ। यो चाहिँ पंखा र त्यो पखेटालाई लक गर्नको लागि
पेटी जस्तो एउटा पनि हालेको रहेछ। यसको चार्जर निकालिसकेको छौँ। यसको त्यो तल्लो साइडको पङ्खा खुट्टा निकाल्दाखेरि चाहिँ यस्तो थिच्नुपर्ने हुन्छ है, तान्दा आउँदैन, त्यो थिच्नुपर्ने हुन्छ। टक्क आफै घुम्दो रहेछ। ल हेर्नुहोस्, DJI Mavic Mini 2।